क्रिश्चियन मच तपाईँकै लागि हुन्छ। चाहिँ एमएससी छ तपाईँलाई क्रिश्चियन मचमा म प्रदीप बराइली फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू फेरि पनि मसँग हुनुहुन्छ र तपाईँहरूको बिचमा आज फेरि मैले अर्को एउटा राम्रो गीत अति नै मिठो र मैले पहिलोचोटि सुन्दाखेरि एकदमै मन परेको है मलाई रिक्वेस्ट गर्नुभएको गीत रहेको छ। अति नै राम्रो गरी लेखिएको गीत र विशेष गरी यो सुसाइड अवेरनेसको बारेमा यो गीत लेखिएको छ र अति नै राम्रो गीत रहेको छ। जुन गीतलाई लेख्नु भएको छ गाउनु भएको छ जसलाई सुरज विश्वजीवले गाउनु र लेख्नु भएको छ कम्पोज गर्नुभएको अति नै राम्रो गीत यो छ। मलाई आशा छ तपाईँहरूले पनि यो गीतमा आशीषित हुनुहुनेछ र यो गीतलाई सुनेर आशीषित हुनुहुनेछ र मण्डलीहरूमा तपाईँले यो गीतलाई गाउन पनि सक्नुहुनेछ र मलाई यो रिक्वेस्ट गरेको कारणले गर्दा तपाईँहरूको बिचमा मैले यो गीत लिएर आएको छु। यसको कडहरू हामी सिक्नेछौँ, यसलाई हामी कसरी बजाउन सक्छौँ त भन्ने कुराहरू पनि हामी हेर्नेछौँ है। र यो गीतको यदि सुन्न चाहनुहुन्छ पहिलोचोटि हेर्दै हुनुहुन्छ र सुन्न चाहनुहुन्छ भने हामी मैले डिस्क्रिप्सनमा पनि यो गीतलाई राखिदिएको छु, तपाईँ त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ र आशिष गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने फेरि तपाईँलाई म उत्साहित गर्न चाहन्छु हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। किन दबाउने बेल भनेपछि जहिले पनि हामी भिडियो हाल्छौँ नि तपाईँले तुरन्तै प्राप्त गर्न सक्नुहुनेछ है। र यो भिडियो कस्तो लाग्यो आजको भिडियो तपाईँले हामीलाई सल्लाह र सुझाव यदि मलाई दिन छ भने सुधार्नुपर्ने कुरा छ र कमेन्टबाट लेखिदिनुहोस् र तपाईँलाई भिडियो मन परेन पहिलाको जस्तै धेरैभन्दा धेरै लाइक गरिदिनुहोस् ताकि हाम्रो धेरैहरूको बिचमा यो गीत पुग्न सकोस् भन्न चाहन्छु। र सेयर गर्न नबिर्सनु होला, तपाईँको सोसियल मिडियामा सेयर गरिदिनुहोस् ताकि हामी अझै धेरैको बिचमा हामी पुग्न सकौँ। हुन्छ, यो गीतलाई विशेष गरी डीबाट गाइएको छ अर्थात् यो ओरिजिनल गीत हेऱ्यो भने यो चाहिँ डी सार्पबाट बजेको छ अर्थात् डी सार्पमा पनि तपाईँले यो गीतलाई गाउन सक्नुहुन्छ। मैले अझै सजिलो बनाउनलाई डीबाटै बजाउन जाँदैछु। यदि तपाईँ डी सार्पबाट बजाउन चाहनुहुन्छ भने तपाईँको क्यापो छ भने तपाईँसँग क्यापो फर्स्ट फ्रेटमा तपाईँले युज गर्न सक्नुहुन्छ। क्यापोलाई फर्स्ट फ्रेटमा प्रयोग गर्नुहोस् र डी जी ए बी माइनर को कर्डहरू प्रयोग गर्दै यही कर्डहरूलाई प्रयोग गर्दै तपाईँले गाउन सक्नुहुन्छ। र यसमा प्रयोग भएको कर्डहरू यस प्रकार रहेको छ। आउनुहोस् हामी यसको कर्डहरूलाई हेर्नेछौँ। डी मेजर, बी माइनर, यसरी दबाउन सक्नुहुन्छ, जी मेजर, ए मेजर र यसको इन्ट्रोहरूमा एफ सार्प माइनर पनि प्रयोग भएको छ है। एफ सार्प माइनर पनि प्रयोग भएको छ। यो कर्डहरू मात्रै हामी प्रयोग गर्न जाँदैछौँ है। सिम्पल छ, एकदम राम्रो छ। हेर्नुहोस् फेरि मैले भने डी मेजर, बी माइनर, जी मेजर, ए मेजर र इन्ट्रोको बेला हामी एफ सार्प माइनर पनि प्रयोग गर्छ। यो कर्डहरूको प्रयोग गरेर तपाईँले बजाउन सक्नुहुन्छ। र यो गीत विशेष गरी प्लकिङमा बजेको कारणले गर्दा यो गीत प्लकिङमा छ है। सिम्पल प्लकिङ पनि तपाईँले यसलाई बजाउन सक्नुहुन्छ, यही प्रकारको प्लकिङ पनि बजाउन सक्नुहुन्छ र पछि हामी हेर्नेछौँ प्लकिङमा अलिकति कसरी हामी बजाउन सक्छौँ भनेर। तर यसलाई यो गीतलाई हामी 4x4 बिटमा पनि गाउन सक्छौँ है। 4x4 बिटमा मजासँग हामी बजाउन सक्छौँ। 4x4 बिटमा 4x4 बिट हामी यसरी बजाउँछौँ, डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन है, डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन है। हुन्छ हुन्छ, हामी यो गीतलाई सजिलो गरेर क्यापको प्रयोग गरेर हामी गाउन जाँदैछौँ र यसमा 4x4 स्ट्रमिङ प्रयोग गरेर गाउनेछौँ है। र पछि फेरि हामी सिक्नेछौँ प्लकिङ पनि यसलाई बजाउन सक्छौँ, त्यो पनि हामी हल्का हेर्नेछौँ। आउनुहोस् हामी यो गीतलाई बजाउने कोसिस गर्नेछौँ। जान्छौ तिमी त्यही आउनुहुन्छ, जता जान्छौ तिमी त्यही आउनुहुन्छ, भागी हेर तिमी यीशुले भेटाउनुहुन्छ, भागी हेर तिमी यीशुले भेटाउनु जता जान्छौ तिमी।
दुख्यो कि हृदय टुट्यो कि जीवनमा तिमीले हरिस पो खायो कि मन दुख्यो कि हृदय टुट्यो कि जीवनमा तिमीले हरिस पो खायो कि हर्ने मान्छे होइन तिमी कहिले नटराउनु हो जे आए नि येशुमा प्रार्थना टकराउनु हो हर्ने मान्छे होइन तिमी कहिले नटराउनु हो जे आए नि येशुमा प्रार्थना टकराउनु हो बलियो तिमी छौ जितेको तिमीले छौ बलियो तिमी छौ जितेको तिमीले छौ तिमीलाई माया गर्ने यीशुको साथमा छौ तिमीलाई माया गर्ने यीशुको साथमा छौ जता जान्छौ तिमी एक्लै भयो कि पीर पो पढ्यो कि संसारमा तिमीले दुख पो पायो कि एक्लै भयो कि पीर पो पढ्यो कि संसारमा तिमीले दुख पो पायो कि यस्तो दुखमा भाग्ने तिमी त हैन हो येशुमा जीवन पाइसक्यो सबलाई सुनाउनु हो यस्तो दुखमा भाग्ने तिमी त हैन हो सुमा जीवन पाइसक्यो सबलाई सुनाउनु हो जता जान्छौ तिमी त्यही आउनुहुन्छ जता जान्छौ तिमी त्यही आउनुहुन्छ भागी हेर तिमी यीशुले भेटाउनुहुन्छ भागी हेर तिमी यीशुले भेटाउनुहुन्छ जता जान्छौ तिमी हुन्छ। यसरी नै यो गीतलाई सजिलो गरेर तपाईँले आफ्नो जसरी सजिलो हुन्छ 4x4 बिटमा या स्लो तरिकाले गाउन सक्नुहुन्छ है। र यसलाई प्लकिङमा पनि तपाईँले बजाउन सक्नुहुन्छ, अलिकति हामी प्लकिङमा पनि बजाउन सक्छौँ यसलाई, जस्तो नर्मल 4-3-1-2 4-3-1-2 स्ट्रिङलाई हामी प्ले गर्दै 4-3-1-2 4-3-1-2 जता जान्छौ तिमी त्यही आउनुहुन्छ जता जान्छौ तिमी त्यही आउनुहुन्छ भागी हेर तिमी यीशुले भेटाउनुहुन्छ भागी हेर तिमी यीशुले भेटाउनुहुन्छ जता जान्छौ तिमी यसै गरी तपाईँले बजाउन सक्नुहुन्छ, यही प्लकिङको प्रयोग गरेर पनि तपाईँले बजाउन सक्नुहुन्छ।
है र सिम्पल तरिकाले तपाईले बजाउनुहोस् या 4x4 को बिटमा बजाउनुहोस् कर्डर यही नै हो तपाईले यही कर्डर हेरेर बजाउन सक्नुहुन्छ सिक्नुहोस् आशिषित हुनुहोस् भन्न चाहन्छु आजको भिडियो कस्तो लाग्यो हामीलाई सुझाव र सल्लाह दिन नबिर्सनु होला लाइक गर्न नबिर्सनु होला भिडियो मन पर्यो भने फेरि यस्तै भिडियोहरू ल्याएर हामी प्रशस्त फेरि पनि आउनेछौँ धेरै मलाई रिक्वेस्टहरू आइरहेको छ मैले पालो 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 ल्याउने कोसिसहरू गरिरहेको छु कृपया माफ गर्नु होला तपाईँले भनेको टाइममा मैले ल्याउन सकिरहेको छैन मैले तुरन्तै भन्नसाथ म दिन सक्दिनँ किनभने धेरैजनाले मलाई रिक्वेस्ट पठाइराख्नु भएको हुन्छ र जसको कारणले मैले तयारी पनि गर्नुपर्छ र जसले पहिला पठाउनु त्यो अनुसार फेरि भिडियो पोस्ट पनि गर्नुपर्छ त्यसको लागि मलाई माफ गरिदिनु होला तर हामी सम्पूर्ण भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ आशिषित हुनुहोस् प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको फेरि अर्को भिडियोमा भेट्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छु हस्त जय मसीह।